Hello, namaste and good morning everyone. This is Aditya Hang. Good morning भन्दाखेरि 1:40 भएछ. Hello, namaste and good afternoon everyone. This is Aditya Hang and you're watching 80 Rights. So guys, आजको यो भिडियोमा के हुने छ भने मैले एउटा सामान मगाएको थिएँ अन्त त्यो सामान रिसिभ गर्नु जाँदैछु रानीपुल र त्यो सामान के होला गेस त्यो आजै रिसिभ गरेर म आजै अनबक्सिङ गर्छु बाटोमा. अन्त मेरो साथीहरू पनि आउँदैछ, मेरो ब्याचमेट मेरो क्लासमेटहरू दुईजना आउँदैछ. अन्त हामी तीनजना सानो राइड गर्नेछौँ है. र यति बेला म जालीपुल आइपुगेँ. दिन त एकदमै खुल्ला छ आज. राम्रो हो. मेरो इक्जाम चल्दैछ यार, इक्जाम चल्दैछ. अन्त आज पनि एउटा इक्जाम सकेर निस्केको भर्खर बाहिर र हामी तीन भाइ इक्जाम सक्यो भनेर खुसी मनाउन निस्केको. सो गाइस, तपाईँहरूले मेरो प्रिभियस भिडियो हेर्नुभयो होला, त्यो रोड कन्डिसनको बारेमा थियो आशा लिङ्सेको. र तपाईँलाई त्यो भिडियो कस्तो लाग्यो है, राम्रो लाग्यो लागेन, मैले बनाउनु त खोजेँ, देखाउनु त खोजेँ, तर गाइस त्यो चाहिँ अब मेरो घरसम्म मात्रै हो त्यतिको होइन, त्योभन्दा माथि पनि अझै कस्तो छ कन्डिसन. सो गाइस, म रानीपुल आइपुगेँ. अन्त निकै सुनसान छ अरू बेला भन्दा चाहिँ. सो गाइस, तपाईँहरू इफ मेरो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने प्लिज डु सब्सक्राइब, लाइक अन्त कमेन्ट पनि गरिदिनुहोस् है. कन्फ्युज भएछ दुईजना. म सामान रिसिभ गर्नु उहाँ जानुपर्छ. गाइस, सामान पायो. के होला सामान, के होला गेस. अब म अलिकति यहाँ तल जानु पर्यो. त्यहाँ चाहिँ किन जाने भने बाइकमा चेन लुज भएछ क्या, बाइकको चेन लुज भएछ कि, अन्त अलिकति टाइट गरेर लागिनेछ जिरोपट्टि. सो चेन पनि टाइट भयो हल्का. अब लाग्दिउँ अनबक्सिङ गर्नुपट्टि. हामी जानुपर्ने हो लेफ्ट. केटाहरू आइपुगेको छैन. 1 minute 37 seconds later. मेरो साथीमा आइपुग्यो. सही गाइस, यो चाहिँ अब यो क्यामेराको इन्टरनल माइकले हो, साउन्ड कस्तो आउँदैछ. मेरो साथीको बाइक चाहिँ ड्युक 200 BS6 र मेरो अझै एकजना साथी आउँदैछ. Much later. हाम्रो केटो आइपुग्यो. यस सो हामी रुम्तेकपट्टि लाग्यौँ र माथि अझै एकजना साथीले हामीलाई जोइन गर्छ. सो गाइस, हामी साबोङ आइपुग्यो. हाम्रो एकजना साथीले यहाँबाट जोइन गर्छ. सो हामी रुम्तेक गुम्पा आइपुग्यौँ. एकदमै यहाँ त अब तलभन्दा त टेम्परेचर कम्ती नै रहेछ. म पहिला सानो हुँदाखेरि 2 वर्ष जस्तो यहाँबाट मार्ताममा बस्थेँ, मार्ताममा बस्थेँ हो. अन्त यहाँ सेन्ट जोसेफ स्कुल पढ्थेँ म. अग्ला भिडियो होइन, पहिलाको भन्दाखेरि चाहिँ ओभर सेफ. पहिला चाहिँ मलाई चाहिँ डर लाग्दिन्थ्यो क्या. पग्ला भिड स्टार्ट भएपछि त डर लाग्दिहाल्ने हो. यो जग्गा कस्तो डरलाग्दो थियो. ब्यारिकेड पनि थिएन, रोड पनि सानो थियो, दुईवटा गाडी आएको बेलामा गाडी छिर्दैन. कत्रो भिड छ यहाँदेखि ओह्रालो. पहिला त यहाँ निकै एक्सिडेन्टहरू पनि हुन्थ्यो. भ्यू हेर्नुहोस्, भ्यू वाउ. र यसरी नै पग्ला भिड पनि सक्यो.
if तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हेर्नुहोस् भ्यू हेर्नुहोस्। धान रोप्ने समय बन्द हो कि खोलै हो? यस्तो हेर्दाखेरि त बन्द जस्तो देख्दैछ। दामी भ्यू देखाइदिउँ भनेको तपाईँहरूलाई। भ्यू चाहिँ यस्तो थियो है। खेतबारी धान पनि रोपिसकेछ। मेरो साथी हिस्सेले यता कहाँनिर जग्गा छ भन्यो, हामी त्यहीँ छौँ। सो गाइस त्यो सामान चाहिँ के थियो होला, अब रिभिल हुन आँटेछ हो। सामान चाहिँ यो थियो, के होला गेस? यो चाहिँ एकदमै अब भ्लगिङसँग रिलेटेड छ होइन। अब कस्तो आयो सामान पनि गाइस यो चाहिँ भ्लगिङ एक्सेसरिज एक्सन क्यामेराको लागि सबै यहाँ माउन्टहरू सबै छ हो। चिया पनि आइपुग्यो गाइस, चिया खाँदै। सो हाम्रो चिया आइदियो। मेरो चाहिँ चिया, छुट्टिङको कफी, हिस्सेको पनि कफी। छुट्टिङ छुट्टिङ र म चाहिँ अहिले हो। हिस्से चाहिँ बाहिर गएको छ साथी ल्याउनु। अन्त सो गाइस है, अनबक्सिङ चाहिँ यही थियो मेरो सामान होइन। यो एक्सेसरिज थियो भ्लगिङको। अब म यो एक्सेसरिजहरू युज गर्नेछु। मेरो हेलमेटमा युजली यिनीहरू नभएको कारणले गर्दा सुपर ग्लुले टालिरहेको थिएन क्यामेरा। अब चाहिँ अलिकति भए पनि र अब यति नै। सो गाइज आजको भिडियो चाहिँ अब यति नै है। सो गाइज म आज मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। र पछाडि ब्याकग्राउन्ड हेर्नुहोस् ल, वाउ। र हामी तिनजना अब फर्किँदैछौँ। हामी यही भिडियो, यस्तै भिडियोसँग हामी फेरि आउनेछौँ। टिल देन टेक केयर, स्टे सेफ, बाइ बाइ।